देशको केन्द्रबिन्दु, राजधानी र राजधानीको केन्द्रमा रहेको टुडिखेल खुल्ला मञ्चको खुल्ला क्षेत्र आजभोलि निर्माणका सामग्री र पार्किङ गरिएका सवारी साधनहरूले भरिएको छ। यससँगै टुडिखेलमै टहरामा ससानो मानव बस्ती नै बसिसकेको अवस्था छ भने फोहोर र हिलोको थुप्रोले टुडिखेलको सुन्दरता हराइसकेको छ भन्दा फरक नपर्ला। व्यापारिक एवं स्वार्थ पूर्तिको उद्देश्य राख्नेहरूले वर्षौंदेखि टुडिखेलको जग्गा मिच्दै आएका कारण आजको दिनमा टुडिखेलको अवस्था यस्तो हुन गएको टुडिखेल अकुपाईका अभियन्ताहरू बताउँछन्। केही दशकदेखि नै यसलाई मिच्दै अतिक्रमण गर्दै साँगुरिँदै आएको छ। यो हुनुको चाहिँ राज्यको यो खुल्ला स्थानको बारे महत्त्व नबुझ्नु हो वा बुझेर पनि यसलाई चाहिँ एक किसिमको कुनियत राखी यसलाई व्यापारीकरण गरी जनताको भलोको सट्टा चाहिँ कसरी स्वार्थ परिपूर्ति गर्ने भन्नेलाई टुडिखेललाई त्यसको ठाउँ बनाएको छ। निसासिएर ढिली जस्तो हुन थाल्यो सहर, कसरी पुर्याउने होला आमाको स्वच्छ सास फेर्ने रहर, ए आऊ जगाउ हाम्रो प्यारो टुडिखेल, किन्तु नबनाऊ स्वार्थको कसैको मानव जेल, हामीले नै नजोगाए कसले जोगाउँछ हजुर, होइन भने ढल्छ ढल्छ हाम्रो सविताको गजुर, हाम्रो सविताको गजुर, खुल्ला छ आकाश हजुर खुल्लै हुन देऊ, खुल्ला छ धरती हजुर खुल्लै हुन देऊ। काठमाडौँको हामीले चाहिँ यसलाई महासागर ठान्छौँ, यसलाई चाहिँ काठमाडौँको मुटु र फोक्सोको रूपमा पनि लिन्छौँ तपाईँको, होइन एकदमै यो संवेदनशील एकदमै हाम्रो भित्रैदेखि मन छुने चाहिँ होइन यो यो तपाईँको स्थान हो, यसलाई चाहिँ यथाशीघ्र हामीले चाहिँ सरकार हाम्रो स्थानीय निकाय वा सरकार होइन ज जसले गर्नुपर्ने हो यसलाई चाहिँ तत्काल यसलाई पहल गरेर चाहिँ यसलाई चाहिँ उद्धार र तपाईँको होइन यसलाई चाहिँ स्वतन्त्र गर्नु पर्यो टुडिखेललाई। पहिलेको पुरानो बस पार्कलाई टुडिखेल परिसरमा सारेदेखि नै टुडिखेलको जग्गा अतिक्रमणको समस्या पैदा भइरहेको टुडिखेल अकुपाई अभियानका संयोजक विजय श्रेष्ठ बताउँछन्। यससँगै टुडिखेलमा वीर अस्पतालको भवन निर्माणको सामग्री भण्डारण भइरहेको छ। विभिन्न सङ्घ संस्थाले टुडिखेलको जग्गा दोहन गरिरहेका छन्। जुन बेलादेखि यहाँ बस पार्क यो मुख्य बस पार्कबाट चाहिँ यहाँ चाहिँ अस्थायी बस पार्कको रूपमा चाहिँ यहाँ स्थानान्तरण गरियो त्यो बेलादेखि नै यहाँ समस्या भयो मुख्य जर चाहिँ। त्यसपछि चाहिँ यसलाई चाहिँ विभिन्न निकायबाट विभिन्न संस्थाबाट चाहिँ यसलाई चाहिँ दोहन गर्दै गयो कि तपाईँको यहाँ चाहिँ अतिक्रमण गर्दै गयो। वीर अस्पतालको बनाउनुको लागि यहाँ त्यो गऱ्यो, अनि दरबार हाई स्कुल भयो, अनि यो अहिले अस्ति तत्काल हाम्रो 2072 सालको भूकम्पबाट पनि भूकम्प हुँदाखेरि यहाँ चाहिँ जम्मै डम्पिङ बनाइदियो कि यसलाई, त्यसमाथि पनि यहाँ अनि सरसफाइ वा यसको यसलाई केही सुधार गर्नुपर्ने भनेको यहाँ केही पनि हुनै भएन, झन् यसलाई चाहिँ नराम्रो फोहोरहरू गर्दै गयो क्या तपाईँको। हामी बच्चा हुँदादेखि यसमा धेरै स्मरणहरू छ, त्योभन्दा मभन्दा हाम्रा पुर्खाहरूको त त्योभन्दा कति स्मरण होला कति स्मरण होला, तर मेरै छोराछोरीको कुरा गरौँ उनीहरूलाई खुल्ला मञ्च कहाँ हो भन्ने थाहा छैन, टुडिखेल भन्यो भने उनीहरूलाई यसको सानो भूभाग मात्र थाहा छ, रत्न पार्कमा आएर हामी खेल्थ्यौँ भन्यो भने उनीहरूलाई छक्क लाग्छ। सांस्कृतिक रूपमा, धार्मिक रूपमा, प्राकृतिक रूपमा, प्राकृतिक र वातावरणीय रूपमा, अझ राजनीतिक रूपमा होइन यसको महत्त्व एकदमै छ। यहाँ रिमाज गुठी यहीँ छ तपाईँको, हाम्रो महाङ्काल भगवान् भयो होइन, अनि यहाँ हाम्रो गुरुमापा भन्ने गुरुमापाको यहाँ किंवदन्ती छ, अनि होलीको बेलामा यहाँ चिर छ होइन, यस्तै गरेर यहाँ स्थानीय नेवार हामी नेवार जातिहरूको चाहिँ यहाँ थुप्रै यो हाम्रो गुठीहरू छ नि, गुठी यहाँ मूल देवताहरूको यहाँ पूजा आजा चाहिँ यहाँ धेरै धेरै छ। यहाँ देशको आमूल परिवर्तनसँग पनि जोडिएको भौतिक सम्पदा हो टुडिखेल। यही टुडिखेलबाट देशमा दूरदर्शी र परिपक्व नेताहरू पनि जन्मे, तर कसैले पनि टुडिखेलको ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वलाई सम्मान गर्न नसकेको भन्दै अभियन्ताहरूले गुनासो पोखे। धेरै पार्टीको नेताहरू, सांसदहरू, उप प्रमुखसम्म पनि आएर चाहिँ प्रतिबद्धता जनाइदिनु भएको छ खुला मञ्चलाई जगेर्ना गर्छौँ भनेर, तर यहाँ आएर प्ले कार्ड समातेर यो ऐक्यबद्धता जनाएर मात्र उहाँहरूको जिम्मेवारी सकिँदैन। म तपाईँहरूको टेलिभिजनबाट जनप्रतिनिधिहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता रह्यो यसमा हामी धेरै खुसी भएका छौँ, सकारात्मक सन्देश गएको छ, तर तपाईँहरूको जिम्मेवारी त्यहाँबाट सकिँदैन। हामीले तपाईँहरूलाई हाम्रो मत दिएर जनप्रतिनिधि बनाएको छौँ, अब हाम्रो लागि तपाईँहरू सदनमा लड्नुपर्छ, हाउसमा लड्नुपर्छ, आफ्नो कर्मक्षेत्रमा गएर लड्नुहोस्, हामीलाई काठमाडौँमा सास फेर्नको लागि खुला क्षेत्र चाहिँ जग्गा
जनगणना गरिदिनुस्। युथहरू चाहिँ स्पेसली किन अगाडि आउनु पर्यो भने अब पुरानो जेनेरेसनलाई त अब यो स्पेस चाहिँदैन, हामीलाई नै चाहिने हो, हाम्रो बच्चाहरूलाई चाहिने हो, त्यसैले हामीले चाहिँ अब जति सक्छ त्यति बचाउन ट्राई गर्नुपर्छ। किनभने गभर्मेन्टले नगरेपछि, गभर्मेन्टले नराम्रो काम गरेपछि त कसैले रोक्नु पर्यो, जनताले रोक्नु पर्यो नि होइन। सो त्यस्तै जनता अगाडि आएर हामी जति मेसेज स्प्रेड गऱ्यौँ त्यति मान्छेले कुरा बुझ्छ, अनि कुरा बुझेपछि यो क्याम्पेनमा सपोर्ट भएपछि, धेरै मान्छेहरू सपोर्ट भएपछि सक्सेस हुन्छ। काठमाडौँमा एभ्री डे भेहिकल्सहरू बढिरहेको छ, पपुलेसन बढिरहेको छ होइन, अनि अब हामी घरभित्र मात्रै यति कुप्रेर बसिरहेछौँ, हामीलाई बाहिर हावामा जान सक्यो भने हामीलाई साइकोलोजिकल पनि एकदम राम्रो हुन्छ। म साइकोलोजीकै स्टुडेन्ट हो होइन। आदरणीय दर्शकबिन, यही टुटी खेल हो जहाँबाट देशमा आमूल परिवर्तन हुन सफल भए। सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको टुटी खेल भने अहिले साँगुरिँदै गएको छ। टुटी खेल वरपर भवन निर्माणको सामग्री थुपार्नेदेखि लिएर यहाँ टुटी खेल अहिले पार्किङ गर्ने स्थलको रूपमा साँगुरिएको छ, र फोहोरहरू थुप्रिने र थुपार्ने बस्तीको रूपमा टुटी खेलको सुन्दरता गुम्दै गएको छ। यस टुटी खेलको संरक्षण र समर्थनको लागि पनि सरकारवालाहरूले गम्भीर भएर सोच्ने हो कि? क्यामेरामा सञ्जय घिमिरेको साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।